साथीहरू सबैलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज मिति 2078 असार 30 गते विशेष गरी लोकसेवा आयोगको तयारीमा जुटिरहनु भएका साथीहरूको लागि अत्यन्तै महत्त्वपूर्ण विषयवस्तुहरू समेटिएको गोरखापत्र ज्ञान सागर पृष्ठमा प्रकाशित महत्त्वपूर्ण वस्तुगत प्रश्नोत्तरहरू लिएर म उपस्थित भएको छु। सबैभन्दा पहिलो क्वेसन छ, हाइटीका राष्ट्रपति जोवेनेल मोइजको हत्या कहिले भयो? यसको उत्तर रहेको छ सन् 2021 जुलाई 7 पोर्ट एयू प्रिन्स स्थित राष्ट्रपति निवासमा हतियारधारी समूहले आक्रमण गरी हत्या गरेको। सन् 2017 को फेब्रुअरीदेखि सत्तामा आउनुभएका 53 वर्षीय जोवेनेलले सन् 2018 मा हुने व्यवस्थापिकाको चुनावमा ढिलाइ भएपछि राष्ट्रपतिको विशेषाधिकार प्रयोग गरी हाइटीमा शासन गर्दै आउनुभएको थियो। अर्को क्वेसन छ, 2078 असारसम्म मुलुकका कति जिल्ला साक्षर घोषित भएका छन्? जम्मा 54वटा जिल्ला 2078 असार 23 गतिसम्म। अछाम साक्षर घोषित हुने 54औं जिल्ला रहेको। अर्को क्वेसन छ, देशभरिका मालपोत कार्यालयमा अनलाइन प्रणाली कहिलेदेखि लागू गरिएको हो? विक्रम सम्वत 2078 असार 23 गतिबाट। 6 वर्ष अघि 2072 साउन 25 गते मालपोत कार्यालय कलङ्कीबाट सुरु भएको भू अभिलेख सूचना व्यवस्थापन प्रणाली असार 23 देखि 126 वटै मालपोत कार्यालयमा लागू भएको। यसअघि 118 कार्यालयमा सुरु भइसकेकोमा 100 दिन बाँकी 8 कार्यालयमा पनि अनलाइन प्रणाली कार्यान्वयन भएको भूमि व्यवस्थापन तथा अभिलेख विभागले जनाएको। कागजी प्रक्रियामा चल्दै आएको मालपोत कार्यालय अनलाइन प्रणालीमा गएसँगै मालपोत प्रशासन डिजिटल युगमा प्रवेश गरेको। यो प्रणाली सुरु भए पश्चात नै सर्वसाधारणले आफ्नो घर जग्गाको विवरण, क्षेत्रफल, सदियार रोका, राजस्व लगायत मोबाइल एपमै हेर्न सक्ने। देशभरका मालपोत कार्यालयमा लागू गरेका अनलाइन सेवा प्रणालीबाट अब यस कार्यालयको सेवा छिटो, छरितो, पारदर्शी र विश्वसनीय हुने। अब अर्को क्वेसन छ साथीहरू, 2078 सालमा प्रदान गरिने उत्कृष्ट साझेदारी वन पुरस्कारबाट पुरस्कृत हुने साझेदारी वन समूह कुन हो? यसको उत्तर हो साथीहरू सबैया साझेदारी वन व्यवस्थापन समूह पर्सा। पुरस्कार राशि रु 54,000। अब 5औं नम्बरमा छ, नेपाल सरकारले कुन दिनलाई राष्ट्रिय महिला अधिकार दिवसको रूपमा मनाउने निर्णय गरेको छ? यसको उत्तर छ जेठ 16 गते। नेपालको कुन हिमाललाई म्याटर हर्न अफ हिमालयज उपनामले चिनिन्छ? यसको सही उत्तर छ माछुपुच्छ्रे। रातो र चन्द्र सूर्य नामक गीतका सर्जक को हुन्? यसको सही उत्तर हो गोपाल प्रसाद रिमाल। दक्षिण एसियाली ओलम्पिक काउन्सिलको सचिवालय कहाँ राख्ने निर्णय भएको छ? दक्षिण एसियाली ओलम्पिक काउन्सिलको सचिवालय कहाँ राख्ने निर्णय भएको छ? यसको उत्तर रहेको छ नेपाल। पोषण सम्बन्धी 5औं विश्व सम्मेलन कहाँ सम्पन्न भएको हो? काठमाडौँ सन् 2019 नोभेम्बरमा। व्यापार व्यवसायसँग सम्बन्धित MFN को पूरा रूप के हो? MFN को पूरा रूप हो मोस्ट फेवर्ड नेशन। मोस्ट फेवर्ड नेशन। सन् 2021 जुन जुलाईमा ब्राजिलमा सम्पन्न कोपा अमेरिका फुटबलको उपाधि कसले जित्यो? यसको उत्तर होस् अर्जेन्टिना। उपविजेता बनेको थियो ब्राजिल। सो प्रतियोगितामा कोलम्बिया तृतीय भएको थियो। दक्षिण अमेरिकी राष्ट्र बीको
प्रतिष्ठित प्रतियोगिता कोपा अमेरिकाको फाइनलमा आयोजक तथा साबिक विजेता ब्राजिललाई 1-0 पराजित गर्दै अर्जेन्टिनाले सो महत्त्वपूर्ण उपाधि जितेको थियो। अब अर्को क्वेसन छ साथीहरू, गण्डकी प्रदेश सरकारले प्रदेशको वर्तमान आर्थिक स्थितिका सम्बन्धमा श्वेतपत्र कहिले जारी गर्यो? यसको उत्तर छ विक्रम सम्वत 2078 असार 27 गते। अर्थमन्त्रीको समेत कार्यभार सम्हाल्नुभएका गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलले श्वेतपत्र जारी गर्नुभएको थियो। पारवाहनका लागि नेपाली रेलले वीरगञ्ज र विराटनगरदेखि कोलकाता हर्दियासम्म रेल सेवा दिन सक्ने सम्बन्धी सम्झौतामा कहिले सहमति भएको हो? यसको उत्तर छ साथीहरू विक्रम सम्वत 2078 असार 25 गतेदेखि। नेपाल र भारतबीच संशोधित रेल सेवा सम्झौता अनुसार नेपालबाट तेस्रो मुलुकसँगको व्यापारका लागि भारतीय निजी क्षेत्रको रेल सेवा समेत उपयोग गर्न सकिने भएको। यसअघि निश्चित कम्पनीबाट सञ्चालित रेल सेवा मात्र ढुवानीका लागि प्रयोग गर्नुपर्ने बाध्यात्मक अवस्था रहेकोमा अब भने धेरै विकल्प खुला भएको छ। अर्को क्वेसन छ सर्वोच्च अदालतले वर्तमान संविधान अनुसार दोस्रो पटक प्रतिनिधि सभा विघटन बदर गर्ने फैसला कहिले गर्यो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2078 असार 28 गते। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा र न्यायाधीश दीपक कुमार कार्की, मीरा खड्का, किशोर प्रसाद खतिवडा एवं डाक्टर आनन्द मोहन भट्टराईको संवैधानिक इजलासले प्रधानमन्त्री नियुक्तिको प्रक्रिया समाप्त नभएको, धारा 76 को उपधारा 5 को पूर्वावस्था कायम रहेको, विश्वासको मत प्राप्त गर्ने अवस्था रहेको भन्दै विघटन बदर गरेको इजलासले उक्त विघटन यसअघि 2077 फागुन 11 गते भएको मुद्दाको फैसला प्रतिकूल रहेको पनि उल्लेख गरेको। विघटन बदरसँगै अदालतले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई 2 दिनभित्र प्रधानमन्त्री नियुक्त गर्न परमादेश जारी गरेको। मन्त्री परिषदको सिफारिसमा 2078 जेठ 8 गते प्रतिनिधि सभा विघटन भएको थियो। राष्ट्रपति कार्यालयमा देउवाका पक्षबाट 149 सदस्यको हस्ताक्षर परेको देखिँदा त्यसलाई विश्वासको मत लिन सक्ने आधारको रूपमा लिनुपर्ने फैसला उल्लेख रहेको। बहुमत सदस्यको हस्ताक्षर नै विश्वासको मत प्राप्त गर्न सक्ने आधार भएको उल्लेख फैसलामा रहेको। संशय भएमा त्यस्तो हस्ताक्षरको परीक्षण स्वाभाविक हुने पनि फैसलामा भनिएको। प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा दोस्रो पटक गरिएको प्रतिनिधि सभा विघटनलाई अमान्य गर्दै सर्वोच्चले प्रतिनिधि सभा पुनर्स्थापना र 7 दिनभित्र बैठक बोलाउने व्यवस्था मिलाउन पनि परमादेश दिएको। पहिलो विघटन 2077 पुस 5 गतेपछि पुनः स्थापित प्रतिनिधि सभाले वैकल्पिक बहुमतको सरकार दिन नसकिएकाले संविधानको धारा 76 को उपधारा 3 अनुसार ठूलो दलका नेताको हैसियतमा नेपाल कम्युनिस्ट पार्टी एमाले संसदीय दलका नेता केपी शर्मा ओली पुनः प्रधानमन्त्री नियुक्ति हुनुभएको थियो। अब अर्को क्वेसन छ सन् 2021 जुन जुलाईमा सम्पन्न युरोकप फुटबल प्रतियोगिताको उपाधि कसले जित्यो? सन् 2021 जुन जुलाईमा सम्पन्न युरोकप फुटबल प्रतियोगिताको उपाधि कसले जित्यो? यसको उत्तर रहेको छ इटाली। इटालीले फाइनल खेलमा इङ्ल्यान्डलाई पेनाल्टी सुटआउटमा 3-2 ले पराजित गरेको थियो। इटालीका गोलरक्षक गियानलुगी डोनारोमा प्रतियोगिताकै सर्वश्रेष्ठ खेलाडी घोषित भएका थियो। पोर्चुगलका कप्तान क्रिस्टियानो रोनाल्डोले गोल्डन बुट जितेको थियो। अब अर्को क्वेसन छ दक्षिण एसियाली ओलम्पिक काउन्सिलको सन् 2021 जुलाई 12 को बैठकले 14औं साग खेलकुद प्रतियोगिता कहिले गर्ने निर्णय गरेको छ? यसको उत्तर रहेको छ सन् 2023 मार्च। 14औं साग पाकिस्तानका 5 सहर लाहोर, फैसलाबाद, गुजरनवाला, इस्लामाबाद र सिलाकोटमा हुने निर्णय भएको छ।
अब अर्को क्वेसन छ साथीहरू, सरकारले प्रत्येक वर्ष प्रदान गर्दै आएको राष्ट्रिय प्रतिभा पुरस्कार 2078 मा कसलाई प्रदान गर्यो? सरकारले प्रत्येक वर्ष प्रदान गर्दै आएको राष्ट्रिय प्रतिभा पुरस्कार 2078 मा कसलाई प्रदान गर्यो? ख्यातिप्राप्त हास्यव्यङ्ग्य अभिनेता मदन कृष्ण श्रेष्ठ। विक्रम सम्वत 2051 सालदेखि राष्ट्रिय प्रतिभा पुरस्कार स्थापना गरी 4 विधागत क्षेत्रका प्रतिभालाई सम्मान र कदर गर्दै आएकोमा 2075 सालदेखि जनाही 1 लाख रुपियाँको राष्ट्रिय प्रतिभा पुरस्कार र सातै प्रदेशबाट 4 विधागत क्षेत्रका प्रतिभालाई जनाही 50,000 रुपियाँ सहित प्रादेशिक पुरस्कार र सम्मान पत्र प्रदान गरिँदै आएको छ। अब अर्को क्वेसन छ, 2068 सालको जनगणना अनुसार नेपालको साक्षरता प्रतिशत कति रहेको छ? यसको उत्तर रहेको छ 65.9%, जसमा पुरुष साक्षरता दर 75.1% एवं महिला साक्षरता दर 57.4% रहेको थियो। अब अर्को क्वेसन छ साथीहरू, प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निशुल्क तथा माध्यमिक तहसम्मको शिक्षा निशुल्क पाउने हक सम्बन्धी व्यवस्था वर्तमान संविधानको कुन धारामा रहेको छ? यसको उत्तर रहेको छ धारा 31 उपधारा 2 मा। अब अर्को क्वेसन, जनजाति समुदायमा सबैभन्दा धेरै प्रतिशत साक्षरता भएको जाति कुन हो? यसको सही उत्तर रहेको छ थकाली। त्यसैगरी विश्व नवप्रवर्तन सूचकाङ्क 2020 अनुसार पहिलो स्थानमा रहन सफल राष्ट्र कुन हो? स्विजरल्यान्ड। त्यसैगरी 22 नम्बरमा रहेको छ, ओल्ड जस्टिस प्रोजेक्टद्वारा प्रकाशित रुल अफ ल इन्डेक्स 2020 अनुसार कानुनी शासन राम्रो भएका राष्ट्रमा पहिलो स्थानमा पर्न सफल राष्ट्र कुन हो? यसको सही उत्तर रहेको छ डेनमार्क। सो सूचीमा नेपाल 128 देशमध्ये 61औं स्थानमा चाहिँ नेपाल रहेको थियो। सार्क राष्ट्रमध्ये श्रीलङ्का 66औं, भारत 69औं, बङ्गलादेश 115औं, पाकिस्तान 120औं तथा अफगानिस्तान 122औं स्थानमा रहेका। सूचीको सबैभन्दा अन्तिम स्थानमा भेनेजुएला रहेको छ। अब अर्को क्वेसन छ, 62औं ग्रामी अवार्ड 2020 मा सर्वश्रेष्ठ गायनको उपाधि कसले जित्नुभयो? यसको उत्तर रहेको छ लिज्जो। लिज्जो अर्थात् वास्तविक नाम मेलिसा विभिएना जेफरसनले कुछ आई लभ यू ट्रुथ हर्ट्स नामक गीत गायनका लागि सो उपाधि जित्नु भएको थियो। यो अवार्ड गीत सङ्गीत तथा गायनका क्षेत्रमा उत्कृष्टता हासिल गर्ने कलाकारलाई प्रदान गर्ने गरिएको छ। अब अर्को क्वेसन छ, 15औं पटक सगरमाथा आरोहण गरी सर्वाधिक सगरमाथाको आरोहणको कीर्तिमान कायम गर्ने पर्वतारोही को हुनुहुन्छ? कामी रिता शेर्पा। विक्रम सम्वत 2078 वैशाख 24 मा उनले सो आरोहण गरेका थिए। अब अर्को क्वेसन रहेको छ, राष्ट्र ब्याङ्कमा पहिलो महिला डेप्युटी गभर्नरको रूपमा नियुक्ति हुने महिला को हुनुहुन्छ? निरम तिमसिना ढुङ्गाना। अब अर्को क्वेसन रहेको छ, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले सडक रेल लगायत यातायात विकासका लागि कति वर्षे रणनीतिक योजना बनाएको छ? 5 वर्षे। जिका भाइरस कुन प्रजातिको लामखुट्टेको टोकाइबाट सर्छ? एडिस इजिप्टाई। दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन सार्कले कुन अन्तर्राष्ट्रिय संस्थासँग स्मृति पत्रमा हस्ताक्षर गरी पहिलो सम्झौता गरेको थियो? यसको उत्तर रहेको छ युनाइटेड नेसन कन्फरेन्स अन ट्रेड एन्ड डेभलपमेन्टसँग। नेपालमा पहिलो पटक निर्यात दिवस कहिले मनाइयो? विक्रम सम्वत 2073 पुस 22 गते। निजी क्षेत्रको पहलमा नेपाल निर्यात परिषदद्वारा नेपाल निर्यात परिषद स्थापना भएको मितिलाई आधार मान्दै सो दिवस मनाइएको। अब साथीहरू, आजको गोर्खापत्र ज्ञानसागर पृष्ठमा रहेको अन्तिम क्वेसन रहेको छ 30औं नम्बरमा, नेपाली सेनाको छाउनी स्थित वीरेन्द्र
सैनिक अस्पताल सर्वसाधारणका लागि कहिलेदेखि खुला गरिएको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2073 फागुन 15 गते। साथीहरू, यस्तै भिडियो तथा थप अपडेटका लागि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद।